तपाईँ मगरजुङ दारिगाउँबाट हुनुहुन्छ है, मगरजुङ चियाबारीबाट। तपाईँको पुरा नाम? मेरो पुरा नाम त नरबहादुर तामाङ हो। नरबहादुर तामाङ, हजुर। तपाईँ सङ्गीतको क्षेत्रमा धेरै वर्षदेखि लागि पढ्नु भएको है? पहिलादेखि नै हजुर हजुर। तपाईँले जो गिटार बजाउनुहुन्छ, तपाईँले हार्मोनियम बजाउनुहुन्छ है, दुके तबेला बजाउनुहुन्छ है। तपाईँको नाम अहिले पनि दारिगाउँ मगरजुङ क्षेत्रमा मात्र नभएर नागरी धजी क्षेत्रमा पनि तपाईँलाई तपाईँ प्रसिद्ध हुनुहुन्छ अहिले है। यसो तपाईँले कहिलेदेखि चाहिँ तपाईँले यो सङ्गीत क्षेत्रमा तपाईँ पस्नुभयो? म सङ्गीत क्षेत्रमा त तपाईँको म 10 वर्षदेखि नै सङ्गीतको क्षेत्रमा चाहिँ पसेको। मलाई यस्तो इच्छा लाग्थ्यो कि यो अरूले बजाएको देख्दाखेरि, अरूले गीत गाएको सुन्दाखेरि साह्रै इच्छा लाग्थ्यो। अन्त मैले एउटा ठुलो कुरो, मैले त्यति त्यति बेला म एउटा लामामा पनि थिएँ, लामा पनि पढ्थेँ। त्यो लामा काम पढ्नु छोडेर चाहिँ म सङ्गीतको क्षेत्रमा नै हिँडेँ, बजाइ हिँडेँ। मैले करिब यो हाम्रै दारिगाउँमा मात्रै नभएर पाखा पाखा पनि गएँ। अब सेप भयो, सेलिङ, चामुङ, यो पोख्रुङ बस्ती, अम्बटे तक पुग्यो, मर्मा गइयो। हाम्रोमा यतातिर थिएन पनि गिटार। चाहिँ नागरीको बाउको छोरा प्रितमले चाहिँ यहाँ नागा हाम्रो दारिगाउँमा ल्याएर आउँदाखेरि चाहिँ त्यति बेला उहाँले बजाएको देख्दाखेरि चाहिँ मलाई पनि बजाउनु एकदमै इच्छा लाग्यो। त्यहाँदेखि साथमा त्यही तरिकाले हाम्रो नै यो कोपिला परेर थियो, तिनीहरूले किनेर चाहिँ त्यसरी सिकेको। त्यो पर 84 वटा चाहिँ मलाई कर्स थाहा छ। 84 कर्स तपाईँले अहिले पनि सक्नुहुन्छ बजाउनु? अहिले पनि सक्छु, तर अब कतिवटा कुरो चाहिँ बिर्सिनै गए पनि। त्यति बेला मेजर पार्ट सेकेन हो त्यस्तोहरू क्या त। त्यस्तो भएर चाहिँ त्यतिवटा चाहिँ जानेको छु, तर कतिवटा त अब बिर्सिसकेँ नि। तपाईँले यो गिटार, हार्मोनियम र त्यो तबेलाको तपाईँले कुनै ट्रेनिङ गर्नुभएको थियो पहिला? मैले ट्रेनिङ गरेन, तर पनि एउटा तबला पनि एउटा बाजाको स्केलमा मिलाएको हुनुपर्छ। दुखी तबला पनि, गिटार पनि बाजाको स्केलमा यही स्केलबाट मिलाउनुपर्छ। अन्त त्यस कारणले गर्दाखेरि चाहिँ बजाउँदाखेरि एकदमै राम्रोसँगले चाहिँ तालमेल पनि हुन्छ। तपाईँहरू धेरै पुरानो कलाकार हुनुहुन्छ नागरी क्षेत्रबाट है, यो दारिगाउँ क्षेत्रबाट है। तपाईँहरूको सङ्गतिमा पढ्नेहरू को को हुनुहुन्छ, यसो नाम भनिदिनुहोस् न। हाम्रोमा अब सङ्गतिमा पहिला पढ्नेहरूमा त अब हाम्रो तेजबहादुरहरू भयो, हिर्दा शर्माहरू भयो, अनि यहाँ हाम्रो दारिगाउँबाट जितु शर्माहरू, तर उनीहरू त अब हामीभन्दा अलिक सिनियर हो, हामी त जुनियरमा थियौँ, उनीहरू चाहिँ धनवीरहरू थियौँ। तपाईँहरूले यो साङ्गीतिक कार्यक्रमहरू चाहिँ आफ्नो गाउँबाट बाहिर पनि गर्नुभयो कि? एकदमै बाहिर गयौँ, बाहिर पनि है गर्नुभयो बाहिर पनि। यहाँबाट मलाटको साथीहरूले सरस्वती पूजामा अम्बटे लग्यो, अम्बटे पनि त्यहाँ मैले 4-5 वटा गीत गाइदिएँ। तपाईँको ब्यान्डै थियो पहिला? ब्यान्ड थिएन हाम्रो, एउटा संस्थासँग संस्था मात्रै थियो। तपाईँहरू अहिले घरमा कतिजना परिवार हुनुहुन्छ? अहिले हामी हाम्रो परिवार चाहिँ अहिले तपाईँको तिन पाँचजना छ। अहिले तपाईँ के गर्नुहुन्छ? म त अहिले त्यसै घरमा। अहिले पनि तपाईँको सङ्गीतप्रति त्यति नै रुचि छ? रुचि छ, अहिले पनि सकिन्छ गाउनु, गीत गाउनु सकिन्छ, गिटार बजाउनु सकिन्छ, हार्मोनियम बाजा बजाउनु सकिन्छ।